सोमबार सन्दीपको पेशी 12 दिनभित्र सफाई पाए मात्र विश्वकप खेल्न सक्ने। उच्च अदालतलाई जवाफ दिँदै वडाबाट आयो अर्को पत्र, मुद्दा लम्ब्याउने गौशाला 26 पक्षको रणनीति। क्रिकेटर सन्दीप लामिछानेले जिल्ला अदालतको फैसलामाथि गरेको पुनरावेदनमा सोमबार उच्च अदालत पाटनमा पेशी तोकिएको छ। न्यायाधीशले मुद्दा आफूबाट पन्छाउने चेष्टा नगरेमा यसै साता फैसला आउन सक्छ। अघिल्लो पटक गत वैशाख 3 गतेको सुनवाईमा न्यायाधीशले वडाबाट एउटा कागजात मगाउने आदेश दिएर फैसला टारिदिएका थिए। न्यायाधीशद्वय मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको इजलासले सुनवाई सुरु गरे पनि हेर्दा हेर्दैमा राखेन। न्यायाधीशद्वयले तादी गाउँपालिकाको वडा नम्बर 2 गौशाला 26 जन्म दर्तामा जन्ममिति सच्याउन दिएको निवेदन झिकाउन आदेश गरेको थियो। साथै जन्ममिति सम्बन्धी स्पष्ट हुने कागजात पनि माग्ने आदेश भएको छ। स्मरणीय छ कि गौशाला 26 जन्ममिति जिल्ला अदालतले नै निरूपण गरिसकेको विषय हो। जन्ममितिसँग सम्बन्धित सारा कागजातहरू पहिले अदालतमा आइसकेका छन्। वडाबाट फेरि तिनै कागजात मगाउनुको उद्देश्य फैसला टार्ने भन्दा अर्को नरहेको सन्दीप पक्षको बुझाइ छ। जिल्ला अदालतमा जस्तै उच्चमा पनि सन्दीपको मुद्दाबाट न्यायाधीशहरू भागाभाग नहोलान् भन्न सकिने अवस्था छैन। उच्च अदालतको आदेशपछि तादी गाउँपालिकाको 2 वडाले फेरि पत्राचार गरेको छ। उक्त पत्रमा गौशाला 26 जन्ममिति 2061 असार 18 नै रहेको र पछि उनले विद्यालयको प्रमाणपत्रका आधारमा 1 उमेर घटाएर अर्को जन्मदर्ता निकालेको उल्लेख छ। अदालतले मागेको गौशाला 26 निवेदन भने अभिलेखमा नरहेको पनि वडा कार्यालयले जनाएको छ। वडाको पत्र पहिले भन्दा अझै बढी स्ट्रेट फरवर्ड रहेको अदालत स्रोतले बतायो। अघिल्लो सुनवाईमा सरकारी वकिलले फेरि जन्ममितिको विषय खोतलेका थिए। घटना हुँदा पीडित नाबालिग नै रहेको दोहोर्याउँदै उनीहरूले सन्दीपलाई जिल्ला अदालतले सुनाएको सजाय कम भएको तर्क गरे। सन्दीपका तर्फबाट भने एकजना वकिल मुरारी सापकोटाले मात्रै बहस गरेका थिए। उनले बलात्कार ठहरिने कुनै पनि आधार प्रमाण नरहेको भन्दै सन्दीपले पूर्ण रूपमा सफाई पाउनुपर्ने माग गरे। स्रोतका अनुसार न्यायाधीश सुरुबाटै सुनवाईलाई निरन्तरता नदिने सोचमा देखिन्थे। एक न्यायाधीशले बहसको प्रारम्भमा नै केही आदेश गर्नुपर्नेछ भनेर सोधेका थिए। जवाफमा सन्दीपका वकिलले बहस नसुनिकन आदेशको कुरा कसरी आयो भन्दै प्रतिवाद गरे। प्रतिवादी गौशाला 26 पक्षले सन्दीपलाई कम्तीमा विश्वकप क्रिकेट खेल्न नदिने उद्देश्यसहित मुद्दा लम्ब्याउन खोजेको आशंका उनका कानुन व्यवसायीले गरेका छन्। एक कानुन व्यवसायीले भने सकेसम्म सन्दीपलाई दोषी प्रमाणित गर्ने र त्यो नसके पनि कम्तीमा विश्वकप खेल्नबाट वञ्चित गर्ने उद्देश्य देखिन्छ। तर हामी उच्च अदालतले छिटो फैसला गरेर सन्दीपलाई न्याय दिनेमा आशावादी छौँ। नेपाल समेत सहभागी हुने T20 विश्वकप जुन 2 सुरु हुँदैछ। नेपाल क्रिकेट सङ्घका म्यानेजर विनोद दासका अनुसार आउँदो मे 1 नेपालले आफ्नो 15 स्क्वाडको नाम ICCलाई पठाइसक्नुपर्ने हुन्छ। उनले भने त्योभन्दा पछि आपतकालीन अवस्थामा मात्रै स्क्वाडमा हेरफेर गर्न सकिन्छ, अन्यथा त्यही नै अन्तिम हो। यदि मे 1 अगाडि सन्दीपको पक्षमा फैसला आएको खण्डमा नेपाल क्रिकेट सङ्घले उनको फिटनेस टेस्ट लिएर स्क्वाडमा समावेश गर्न सक्छ। त्यसैले क्यानका पदाधिकारीहरू पनि छिटो फैसलाको पर्खाइमा छन्। सन्दीपको अनुपस्थितिमा नेपाली टिमले हालै ACC प्रिमियर कपमा आशातीत परिणाम ल्याउन सकेन। समर्थकहरूले क्रिकेट टिममा सन्दीपको अभाव महसुस गरिरहेका छन्। सन्दीप निकट स्रोतका अनुसार उनी अदालतबाट सफाई पाएर विश्वकप खेल्नेमा उच्च आशावादी छन्। यही आशामा उनले आफ्नो फिटनेसमा पनि ध्यान दिइरहेको र नियमित व्यायामहरू गरिरहेको स्रोतले बताएको छ। शारीरिक र मानसिक दुवै हिसाबले तत्काल मैदानमा फर्कन सक्ने अवस्थामा हुनुहुन्छ स्रोतले भन्यो। आफ्नो अनुपस्थितिमा नेपाली टिमले खेलेका प्रत्येक खेलहरू सन्दीपले अपडेट गरिरहेका हुन्छन्। नेपाल एसिया कपमा छनौट हुन नसकेकोमा उनी खिन्न छन्।